त्यहाँ हेर्नु सुन्छ नेपाली टिम भक्कन आइपुगेको छ। यो चाहिँ ट्याक्सस डलासको ग्रान्ड स्टेडियम जहाँ विश्वकप हुन गइरहेको छ। अबको एक घन्टामा खेल सुरु हुने भनेको छ, तर मौसमले साथ नदिएको अवस्था छ। गेम होला, गेम हुनसक्छ या हुन सक्दैन, कुनै पनि निश्चित भएको छैन। र मौसमले साथ नदिएला जस्तो भइरहेको छ, पानीको छिटा परिरहेको छ, हेर्न सक्नुहुन्छ। सुन्छ पुरा नेपालीहरू, मैले के नेपाली देखेको छु। हेलो भाइ, के छ खबर? र कस्तो भइरहेको छ खेलको यो उत्साहित रमाइलो भइरहेको छ? चौका छक्का देखाऊ त। ओ ओ, छक्का छक्का हान्छ नेपाल, छक्का छक्का हान्छ, जे ढुक्क हो। ल सर, के भइरहेको छ अवस्था? एकदम राम्रो लागिरहेको छ होइन? एकदम उसै एक्साइटेड हो गेम हेर्न। ल ल ल, जित्नुपर्छ एकदम। एक्लै आउनु भएको छ नि फेमिलीसँग है? हेर्नु सक्नुहुन्छ नेपालीहरू एकदम उत्साहित छन्, एकदम एक्साइटेड होइन गेमको प्रतीक्षामा, तर मौसमले साथ नदिएको अवस्था छ। नेपालीहरू यहाँ आफ्नै एकदम फोटो खिचिरहेका छन्। हेरौँ, खेल चाहिँ सुरु हुने अवस्था देखिएको छ। सम्पूर्ण नेपालीहरू एकदम उत्साहका साथ गेटनिर आइसक्नु भएको छ। टिकट लिने यतातिर चाहिँ चालु भइसकेको छ। अब केही बेरमा नै सिक्युरिटी एकदम अवस्था एकदम ठिकठाक रहेको जस्तो महसुस भएको छ। हाम्रा नेपालीहरू झन्डासहित फहराउँदै चन्द्र सूर्य टिकट गेट चाहिँ ओपन भइसकेको छ। टिकट लिने कोपन यहाँ भइरहेको छ। एकदम सिक्युरिटी टाइट छ, एकदम अवस्था एकदम ठिकठाक छ। छक्का, नेपाली छक्का। सम्पूर्ण गोसन्त नेपाल नेपाल गोसन्त ओ यता हेर त नेपाल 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 यसो हात हलाम्रो दाइ, दाइ हात हलाम्रो, ओ दाजु हात हलाम्रो, हात हलाम्रो, ए मेरो दाजु, दाजु लभ यु, ओ दाजु फ्रान्किस, ओ दाजु यता हेर त यार, ओ दाजु फ्रान्किस, अरे दाइ यार ठिकै छ, लभ यु भनिहाल्छु छु नबिर्से। हाम्रो खेलाडी चाहिँ यता वाकिङ गरिरहेको छ, हाम्रो कोच र यता खेलाडीसँग कुरा भइरहेको छ। कोच बलिङ कोचसँग लागेर अब केही बेरमा नै खेप सुरु हुन्छ।